ठाउँमा वाम गठबन्धनको प्रस्ताव हामीले राखेको प्रस्ताव हो, केपी ओलीले राखेको प्रस्ताव होइन। बडो अप्ठ्यारो स्थितिमा केपीले लगेका थिए। प्रचण्डहरू आउँदा त हामीलाई त ठुलो राहत भयो, हामीलाई पनि अप्ठ्यारो भएको थियो। माधवजीहरूसँग जोडिँदा हामीलाई पनि ठुलो राहत भयो। केपीजीले चाहिँ यिनीहरूलाई कारबाही गर्नुपर्छ, आतङ्ककारीसँग गएर बैठक गर्ने र माइनेट गरेर कारबाही गर्नुपर्छ भनेर कारबाहीको प्रस्ताव राख्यो। माधवजीलाई पहिला मार्जिनलाइज गर्ने, पुरै न्याजेर माधवलाई चाहिँ भित्तामै पुर्याइदिने र अनि त्यसपछि प्रचण्डलाई सिद्ध्याउने रणनीति रहेछ उहाँको भन्ने मैले बुझेँ। 3 महिनामा प्रत्येक नेपालीहरूले भ्याक्सिन नलगाएको एउटा फेला पऱ्यो भने मलाई भन्नु होला। तुरुन्तै कुरा फेरे 1 वर्षमा त पक्कै हुन्छ भने भण्डारीले भन्नुभएको थियो, कुराले चिउरा भिज्दैन। कुराले चिउरा भिज्ने भए त कुरा गर्दै गरौँ, चिउरा भिजिहाल्छ। उनी ताप्केछन्, ताप्दै ताप्दैन। हामी ताप्या छौँ, पार्टीमा तातिरहेका छौँ, तात्दा उम्लिरहेका छौँ। हात पाकेको पाकेकै छ। केपी ओली सुन्ने नै होइन, मतलब राख्ने नै होइन। त्यसैलाई भनेका उनी केपी ओलीले मलाई काम गर्न दिएनन्। सधैँभरि कच गरे, कसै गरेको काम छिटो भएन, काम राम्रो भएन। मेरो कुर्सी ताक्छ, कुर्सी नै भाँचिदिन्छु। घर झगडा भयो, घरै भत्काइदिन्छु। परिवारले कसरत गरे, सबैको घाँटी छिने। पार्टीमा जो स्कुलिङ गर्छौँ, मार्क्सवादी लेनिनवादी स्कुलिङ, मार्क्सवाद लेनिनवादको शिक्षाद्वारा माथिदेखि तलसम्म नियमित रूपमा वार्षिक रूपमा स्कुल चलिरहेको छ। त्यसले सबैलाई एकै ढङ्गले सोच्ने बनाइदिन्छ। अनि जनवादी केन्द्रीयताको सिद्धान्त, बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ भन्ने सिद्धान्त सबैले पालन गर्छन्, आफ्नो विचार राख्छन्। पास भयो, आफ्नो विचार बहुमत भयो भने त्यो कार्यान्वयनमा जान्छ। यदि आफ्नो विचार पारित भएन, त्यसले बहुमत प्राप्त गरेन भने त्यो विचार चाहिँ कायम रहन्छ कमिटीमा। अर्को पटक फेरि बहस हुन्छ, फेरि बहुमत हुने सम्भावना हुन्छ। त्यसै कारण हामीले 9 करोड सदस्यलाई विधिसम्मत तरिकाले, विचार सम्मत तरिकाले अनुशासित राख्न सकेका हौँ। र अनि हामी त्यो 9 करोडले हामी झन्डै 1.5 अरब चिनिया जनताको नेतृत्व गरेका छौँ भनेर भन्नुहुन्थ्यो। हामीले पनि हाम्रो पार्टीमा चलेको बहस यथार्थमा त्यही विचारको निम्ति बहस, विधिको निम्ति बहस, पद्धतिको निम्ति बहस नै हो। र हामीले चाहिँ व्यक्तिवादका विरुद्ध, अहङ्कारका विरुद्ध, गुटवादका विरुद्ध सङ्घर्ष गरेका हौँ। तपाईहरुले यो कुरा पनि पटक पटक देख्नु भएको छ, तपाईहरुले थाहा पनि पाइसक्नु भएको छ। बडो विचित्रको स्थिति हामी कहाँ पैदा भयो। हामी अलि उदार छौँ सकेसम्म, किनकि पार्टी एकताको प्रस्ताव हामीले राखेको प्रस्ताव हो, केपी ओलीको प्रस्ताव होइन। वाम गठबन्धनको प्रस्ताव हामीले राखेको प्रस्ताव हो, केपी ओलीले राखेको प्रस्ताव होइन। कतिपयलाई लाग्छ केपी ओलीले राखे होला, माधवजीले अहिले बडो इमानदारीका साथ भन्नुभयो भन्ने लाग्छ। बडो अप्ठ्यारो स्थितिमा केपीले लगेका थिए। प्रचण्डहरू आउँदा त हामीलाई त ठुलो राहत भयो, हामीलाई पनि अप्ठ्यारो भएको थियो। माधवजीहरूसँग जोडिँदा हामीलाई पनि ठुलो राहत भयो। त्यही विचार र भावनाको एकताले नै हामी अहिले एकजुट छौँ। हाम्रो एकता तपाईलाई कहिलेकाहीँ लाग्छ होला यिनीहरू पनि केपी ओली र प्रचण्ड जस्तै हुन्छन् कि भोलि गएर भन्ने लाग्छ र हुँदैन। किनकि माधवजी र हामीहरूको सम्बन्ध 40 को दशकदेखिको। तपाईहरुलाई हेर्दा त भर्खर हो कि पार्टी एकता भएपछिको हो कि जस्तो लाग्न सक्छ। पञ्चायत विरोधी आन्दोलनको बेलामा हामी लगातार कहिले उहाँले आयोजना गरेका ठाउँमा बैठक राख्थ्यौँ, कहिले मैले आयोजना गरेका ठाउँमा बैठक राख्थ्यौँ। लगातार हामी अन्तर्क्रियामा हुन्थ्यौँ, हाम्रा कुरा मिल्थे। पञ्चायत विरोधी आन्दोलनलाई सशक्त बनाउने बारेमा जनयुद्ध सुरु भएको 2 वर्षपछिदेखि यति धेरै बैठक, मिटिङ, अन्तर्क्रिया माधवजी र माधवजीले खटाएका मान्छेसँग मेरो र मैले खटाएका मान्छेहरूको भएको छ कि त्यो सबै रेकर्ड हेर्ने हो भने तपाईहरु अनौठो मान्नुहुन्छ। कति धेरै भेटेका रहेछन् त, कति धेरै छलफल गरेका रहेछन् र को नेपालको यो युद्ध शान्तिमा आएको रहेछ, संविधान सभा भएको रहेछ, देश गणतन्त्रमा आएको रहेछ भनेर तपाईहरुले थाहा पाउनु हुनेछ। त्यसकारण उहाँको र मेरो अथवा उहाँले नेतृत्व गरेको टिम र मैले नेतृत्व गरेको टिमको एकताको आधार विचार, राजनीतिक मुद्दा, संस्कार, विधि हो,
पद्धति हो। त्यसकारण यो केपीको जस्तो हुनै सक्दैन। म तपाईहरुलाई यो जोरदार ढंगले विश्वास दिलाउन चाहन्छु। तपाईहरुले पनि यो विषयलाई राम्रो बुझिदिनु भयो भने पञ्चायत विरोधी आन्दोलनदेखि युद्धको बेलाका सहकार्यहरू तपाईहरुलाई थाहा छ, कहिले सिलगुडी कहिले रोल्पा कतिसम्म भयो। कमल माधव नेपालले नै मेरो कहिले लखनऊ कहिले गोरखपुर कहिले दिल्ली कहिले रोल्पा कहिले काठमाडौँ हामीले लगातार छलफल गरेका थियौं र युद्धलाई शान्तिमा कसरी रूपान्तरण गर्ने अनि यो जनयुद्ध र जनआन्दोलनलाई कसरी जोडेर गणतन्त्रमा लैजाने भन्ने बारेमा छलफल चल्दै गर्दा एउटा बैठक रोल्पामा थियो। म त्यति बेला भूमिगत थिएँ। चारैतिर सेनाको घेराबन्दी थियो। वामदेवजीहरूलाई, वामदेव र युवराज गेवानी दुईजनालाई उहाँले म बाबुराम लगायतका नेताहरू थियौँ रोल्पाको एउटा लोसेबाङ भन्ने ठाउँमा। त्यहाँ उहाँहरू आइपुग्नु भयो र पहिलो औपचारिक बैठक गर्यौं हामीले र पहिलो माइनेट गर्यौं। अब हामी दुईटा पार्टी मिलेर जाने र संविधान सभातिर देशलाई लैजाने भन्ने बारेमा छलफल गरियो। त्यो छलफल गरेर माइनेट गरेर फर्किँदाखेरि वामदेवजीहरूलाई सेनाको हवाई आक्रमण हुने खतरा थियो। हामीले विभिन्न रूपमा उहाँहरूलाई जोगाएर बाहिर पठाइयो। तर आउँदाखेरि केपीजीले चाहिँ यिनीहरूलाई कारबाही गर्नुपर्छ, आतंककारीसँग गएर बैठक गर्ने र माइनेट गरेर कारबाही गर्नुपर्छ भनेर कारबाहीको प्रस्ताव राख्यो। माधवजीले मैले पठाएको हो, कारबाही गर्ने हुनै सक्दैन, कारबाही गर्ने हो मलाई गर भनेर उहाँले भनेपछि मात्रै त्यो कारबाही रोकियो। केपीसँगको सम्बन्ध र माधवजीसँगको सम्बन्ध तपाईहरुले यो घटनाबाट पनि बुझ्न सक्नुहुन्छ। अहिले हाम्रो जे सम्बन्ध भएको छ प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध, विचारमा विघटन र विचलनका विरुद्ध, विधि पद्धतिलाई पालन गर्ने र अराजकतातिर जाने प्रवृत्तिका विरुद्ध, अनि गुटबन्दी र व्यक्तिवादलाई हावी हुन दिने या सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीलाई पालन गर्ने भन्ने विषयमा हामी सामूहिक ढंगले संघर्ष गरेको हुनाले हाम्रो एकताको आधार विचारको आधार हो, हाम्रो एकताको आधार राजनीतिक मुद्दाको आधार हो, हाम्रो एकताको आधार संस्थात्मक विधि पद्धति र मान्यताको आधार हो, हाम्रो एकताको आधार ऐतिहासिक रूपले विकसित भएको संघर्ष र त्यसबीचको भावनात्मक एकताको आधार हो। म तपाई ललितपुरका सबै अग्रज कमरेडहरू, तपाई सबै अगुवा कार्यकर्ताहरू यहाँ जुट्नु भएको छ। म तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भने तपाईहरुले तलबाट पनि विचार, राजनीति र भावनामा आधारित विधि पद्धति र संस्कारमा आधारित यो एकतालाई बलियो पार्न तपाईहरुले मद्दत गर्नुपर्ने हुन्छ। अवसरवादको प्रवृत्ति के हुन्छ भने नेताहरूलाई फुटाउन बल गर्ने, आफ्नो स्वार्थको निम्ति नेताहरूलाई प्रयोग गर्न कोसिस गर्ने एउटा त्यस्तो प्रवृत्ति हुन्छ। एउटा समाजको निम्ति, राष्ट्रको निम्ति, वर्गको निम्ति, जनताको निम्ति नेताहरूको बीचको एकतालाई अझ बलियो पार्न सहयोग गर्ने, त्यसलाई मजबुत पार्न सहयोग गर्ने हुन्छ। म तपाई सबै कमरेडसँग यो वैचारिक राजनीतिक आधारमा अगाडि बढेको एकतालाई बलियो पार्न सहयोग गर्न अपिल गर्न चाहन्छु। अहिले हामी जे बहस गरिराखेका छौं, हामी 2.5-3 वर्षदेखि नै संघर्षमा छौं। यो अहिले भर्खरै भयो संघर्ष, यो प्रतिगमन या संसद विघटनको प्रक्रिया पछि भन्ने साँचो कुरा होइन। साँचो कुरा एकता भएको लगत्तै पछिबाट नै केपीमा व्यक्तिवाद देखा पर्न थालि नै हाल्यो। सहमति कार्यान्वयन नगर्ने, समझदारी कार्यान्वयन नगर्ने प्रवृत्ति देखा पर्न थालि नै हाल्यो। एकका विरुद्ध अर्कोलाई प्रयोग गर्न खोज्ने, फुटाउन खोज्ने। अघि माधवजीले बडो राम्रोसँग भन्नुभयो, एकै दिन एउटालाई बोलाएर त प्रधानमन्त्री, अर्कोलाई बोलाएर त प्रधानमन्त्री, अर्कोलाई बोलाएर त एकै दिन तीनटालाई भन्ने यस्तो भणुवा प्रवृत्ति, यो मार्क्सवाद विरोधी, कम्युनिस्ट विरोधी, बुर्जुवाको पनि घटिया खालको, साह्रै तुच्छ खालको प्रवृत्ति देखा परेपछि संघर्ष त्यहीबाट सुरु भएको, बहस त्यहीबाट सुरु भएको। पहिलो चरणमा एकता प्रक्रिया अगाडि बढाउँदै गर्दा, जिल्लाको एकता गर्दा, जिल्लामा अध्यक्ष सचिवहरूको बाँडफाँड गर्दा, जिल्लाहरूकै बाँडफाँड गर्दा, कार्यविभाजन गर्दा उहाँको पहिला के थियो, मैले धेरैचोटि भनेको छु, तपाईहरुले थाहा पाइसक्नु भएको छ। माधवजीलाई पहिला मार्जिनलाइज गर्ने, पुरै न्यासेर माधवलाई चाहिँ भित्तामै पुर्याइदिने र अनि त्यसपछि प्रचण्डलाई सिद्ध्याउने रणनीति रहेछ उहाँको भन्ने मैले बुझेँ। 1 महिना भित्रै बुझेको थिएँ, एकता भएको 1 महिना भित्र। त्यसपछि मैले 9 महाधिवेशनको स्थिति के थियो, तत्कालीन नेकपा एमालेको भन्ने बारेमा गम्भीर ढंगले अध्ययन पनि गरेँ, कमरेडहरूसँग छलफल पनि गरेँ।
कस्तो हो भोटिङ प्याटर्न, माधवजीको पक्षमा कति हो, को हो, कस्ता मान्छे माधवतिर खडा भए, कस्ता मान्छे केपीजीतिर खडा भए र त्यहाँ दस्तावेज के पारित भयो। मैले धेरै मेहनत गरेर पढेको छु। एमालेको 9औं महाधिवेशनमा 8औं महाधिवेशनको दस्तावेजहरू सबै हेरिसकेपछि मैले के पाएँ भने अलिकति जालझेल र बेइमानी बुर्जुवा चुनाव प्रणालीको उपयोग गरिएछ। आएका साथीहरू चाहिँ अलिकति माधवजीको पक्षमा भएकाहरू विदेशबाट आएका, विदेश गइहाल्नु, टिकट काटिसकेका छन्, त्यो भोटिङ हुनुभन्दा अगाडि नै उनीहरू घट्नु, अन्य प्रलोभनहरू, धम्कीहरू, दबावहरू सबै बुर्जुवा चुनावमा बुर्जुवाहरूले जे जस्ता हत्कण्डा अपनाउँछन् ती सबै हत्कण्डा अपनाएको मैले देखेँ। त्यसकारण म केमा पुगेँ भने माधवजी चुनाव हारेको होइन, चुनाव हराइएको हो। त्यहाँ क्रान्तिकारी मार्क्सवादीले जितेको होइन, अवसरवादले जितेको हो। त्यसकारण मैले इमानदारीका साथ मैले जे रियालिटी हो सङ्गठनको त्यो अनुसार गर्नुपर्छ। पार्टी भनेको विभिन्न विचार प्रवृत्तिहरूको संयोजन पनि हो। त्यहाँ विभिन्न मत मतान्तरहरू हुने गर्छन्। पार्टी रहँदासम्म बहस रहिरहेको छ, तर कसैले कसैलाई सिद्ध्याउने नै ढङ्गले जान खोज्ने, गुटबन्दी गर्ने, व्यक्तिवादी तरिकाले चल्ने पेटी हो। त्यसकारण मैले माधवजी र माधवजीलाई समर्थन गर्ने साथीहरू, म र मलाई समर्थन गर्ने साथीहरू, केपी र केपीलाई समर्थन गर्ने साथीहरूको बिचमा सन्तुलन कायम हुनुपर्छ। त्यो बराबरी नै हुनुपर्छ। मेरो ब्रह्मले मैले गरेको अध्ययनको निष्कर्ष के भयो भने त्यो बराबरी भएर मात्रै न्याय हुन्छ भनेपछि तपाईँले हेर्नुभयो भने जिल्ला विभाजन बराबरी छ। उस्तै 77 जिल्लाको र अरू जिल्लाको विभाजन हेर्नुभयो भने माधवजीको जति छ, केपीको त्योभन्दा बढी हुन मैले दिइनँ। मैले नेतृत्व गरेको टिमको पनि त्यसैको वरिपरि छ, किनभने यथार्थ त्यही थियो। त्यसपछि केपीजीलाई म प्रति शङ्का हुन थाल्यो। उहाँले मलाई उपयोग गरेर आफ्नो विपक्षी, पूर्व एमालेको विपक्षीलाई सिद्ध्याउने, त्यसपछि एकाधिकार कायम गर्ने उहाँको रणनीति सफल हुने भएन भन्ने भएपछि नै उहाँ त्यसपछि अहिले माधवजीले भने जस्तो अब चाहिँ पहिला प्रचण्डलाई ठिक गर्न पर्यो भनेर अरूलाई उपयोग गर्न खोज्नुभयो। ढिलो भइसकेका थियो। उहाँको गलत विचार र प्रवृत्तिका कारण उहाँ सफल नहुने कुरा सुनिश्चित थियो, हुनु भएन। मैले कहिलेकाहीँ केपीजीलाई भन्ने गर्थेँ, तपाईँले गल्ती गर्नुभयो। तपाईँले प्रधानमन्त्री प्राप्त गर्नको लागि मात्रै पार्टी एकता गर्नुभएछ। हामीले त पार्टी एकता, यो देशमा कम्युनिस्ट आन्दोलन बलियो बनाउने, समाजवादी धरातल खडा गर्ने, विकास निर्माण र समृद्धिको नयाँ युगतिर देशलाई लिएर जाने भन्ने उद्देश्यका निम्ति पार्टी एकता गर्यौँ। तपाईँले आफ्नो एकाधिकार कायम गर्ने, सत्ता प्राप्त गर्ने, भर्याङ बनाउनको लागि मात्रै एकता गरेको भन्ने कुरा मैले भन्ने गर्थेँ। अहिले घटनाक्रमले त्यही पुष्टि गरेको पनि छ। हामीले सोचेका थियौँ वाम गठबन्धनबाट चुनावमा गइसकेपछि र कम्युनिस्ट पार्टीको एकता गरिसकेपछि अब देशमा किसानहरूको निम्ति उत्पादन वृद्धिका नयाँ नयाँ प्रविधिहरू अगाडि बढाइनेछ, कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गरिनेछ। कृषि उत्पादन वैज्ञानिक ढङ्गले विकसित भएपछि नेपाली किसानहरूको जीवनमा एउटा आमूल परिवर्तन ल्याउन सकिनेछ। नेपाली युवाहरूको निम्ति रोजगार सृष्टि गर्ने एउटा महान अभियान हामी अगाडि बढाउनेछौँ। कृषिमा आधारित उद्योगहरू मार्फत र अन्य उद्योग धन्दा कल कारखाना मार्फत विदेशमा गएका नेपाली युवाहरूलाई पनि देशभित्र ल्याउने वातावरण बनाइनेछ। नेपालका सबै जल, जमिन, जडीबुटी सबैको सदुपयोग गर्दै देशलाई छोटो अवधिमा नै समाजवादी ढङ्गले सामाजिक न्यायसहित विकासतिर लानेछौँ। हाम्रो त यही सपना थियो, अर्को त कुनै सपना होइन। कम्युनिस्ट पार्टीको एकता गर्नुको पछाडिको देशमा राजनीतिक स्थायित्व आउनेछ, विकासको नयाँ ढोका खुल्नेछ। यो देशका सबै जात जाति, भाषा भाषी, संस्कृति, परम्परा, किनभने हाम्रो साँच्चै एउटा फुलबारी जस्तै छ देश। यी सबैलाई समान अवसर दिइनेछ, सबैले सम्मान प्राप्त गर्नेछन्। सबै वृद्ध वृद्धाहरूको लागि त्यस्ता आश्रमहरू बनाइनेछन् र उनीहरूको जीवनलाई अलिकति सुखमय जीवनमा बदल्ने एउटा अभियान चल्नेछ। योभन्दा बाहेक त हाम्रो अर्को कुनै सपना थिएन कमरेडहरू। तर केपीको निम्ति यो सबै कुरा एउटा षड्यन्त्र, एउटा जालझेल बाहेक केही नै रहेनछ। त्यसकारण विचार सही हो या गलत हुनुले सबै कुराको निर्धारण गर्छ भने जस्तै नेतृत्व सही विचार अनुसारको नेतृत्व हुनु र नहुनुले पनि धेरै कुरा फरक पार्दो रहेछ। सही विचार र त्यस अनुसारको नेतृत्व भयो भने
सामन्तवाद पनि पराजित हुँदो रहेछ, वैदेशिक प्रतिक्रियावाद पनि पराजित हुँदो रहेछ, राजतन्त्रलाई गणतन्त्रमा ल्याउन सकिँदो रहेछ, युद्धलाई शान्तिमा रूपान्तरण गर्न सकिँदो रहेछ, संविधान सभाबाट संविधान बनाउन सकिँदो रहेछ। तर नेतृत्व गलत भयो र विचार गलत भयो, नेतृत्वको विचार गलत भयो भने भएको चिज पनि सबै बर्बाद हुँदो रहेछ। अहिले केपीको हातमा नेतृत्व गइसकेपछि त्यो गलत विचार भयो, गलत नेतृत्व भयो, जसको परिणाम अहिले संविधानमाथि प्रहार भएको छ, लोकतन्त्रमाथि प्रहार भएको छ। हामीले त्यत्रो 7 दशक लडेर ल्याएका उपलब्धिहरू धरापमा पारिएका छन्। देश नै अँध्यारो सुरुङतिर जाने हो कि भन्ने खतरा पैदा भएको छ। त्यसकारण हामी फेरि एकचोटि यो प्रतिक्रान्ति र प्रतिगमनको खतरा जो मडारिएको छ देशमाथि, नेपाली जनतामाथि, त्यो खतराका विरुद्ध हामी सङ्घर्षको मैदानमा छौँ। हामीले सोचेका थिएनौँ 3 वर्ष अगाडि वाम गठबन्धन गर्दै गर्दा, पार्टी एकताको सङ्कल्प गर्दै गर्दा 3 वर्ष पुग्दा नपुग्दै यस्ता दिन आउँछन् भनेर त हामीले त्यति बेला सोचेका थिएनौँ। अहिले त हामी जनताले हामीलाई हाई हाई गर्दैछन्। कम्युनिस्ट पार्टीको नेतृत्वमा विकासको नयाँ लहर सुरु भयो, जतासुकै न्याय, समानता, सामाजिक न्याय हुन थाल्यो, विकासले गति दिन थाल्यो। 3 वर्षमा त हुन त त्यो पर्ने थियो, तर भएका सारा राजनीतिक उपलब्धिमाथि पनि बन्चरो हान्ने काम केपीजीबाट भएपछि हामी एकचोटि फेरि त्यसको रक्षाको निम्ति सङ्घर्षमा हेरिनुको कुनै विकल्प रहेन। हामी फेरि जनतासँग जोडिनुपर्ने, राम्रैसँग जनताका आवश्यकतालाई महसुस गरेर आन्दोलनमा जानुपर्ने त्यो चरणमा छौँ। र आज यो भेला प्रशिक्षण पनि त्यही प्रक्रियाको भित्रबाट भएको छ। अब म अन्ततः के भन्न चाहन्छु, अहिले माधवजीले नि भन्नुभयो, रघुजीले, पम्फाजीले सबैले पनि राख्नुभयो ललितपुर जिल्लाको बारेमा। म ललितपुरको त होइन, तर म आफ्नो राजनीतिक जीवनको सबभन्दा धेरै हिस्सा र सबभन्दा उर्वर हिस्सा चाहिँ मैले ललितपुरमा नै बिताएको छु। पहिला एकता केन्द्र बनाउँदा 2046 सालको ऐतिहासिक जनआन्दोलनपछि तपाईँहरूलाई थाहा छ, म कुम्बेश्वरमा बस्थेँ। 5-6 वर्ष बसेको छु म कुम्बेश्वरमा। त्यति बेला मेरो झन्डै अभिभावकको जस्तो भूमिका नरबहादुर कर्मचारी पार्टीको संस्थापक नेता पनि हुनुहुन्थ्यो। उहाँकै अभिभावकत्वमा म बसेँ। च्यासनमा पनि बसेँ म केही वर्ष, एकदम भूमिगत पञ्चायत विरोधी कालको बेलामा। त्यसपछि एकता केन्द्रभरि कुम्बेश्वरमा बसेँ। तपाईँलाई थाहा छ, जनयुद्धको सबै तयारी मैले कुम्बेश्वरमै बसेर गरेँ। एकचोटि त चुनाव पनि हारियो बिचान, तर अहिले फेरि गठबन्धन पछि त हामीले चुनाव जितेकै हो, जनमत हाम्रो पक्षमा देखिएकै हो। तर अहिलेको आन्दोलनमा जति जोरदार तरिकाले ललितपुर जाग्नुपर्ने हो, अलि नजाग्या हो कि ललितपुरले झाडा मात्रै तार्न खोज्या हो कि भने जस्तो देखिया छ। तपाईँहरूले अब अघि हाम्रो हरिजीले भन्नुभयो यस्ता प्रश्न छन्, के छन् पार्टीमा, के हुने हो कि होइन भने जस्तो छन् के भन्नुभयो। मात्रै कता बोल्नुहुन्छ उहाँले भने जस्तो पनि के बोल्न थाल्नुभयो भने जस्तो लाग्यो। मैले भने यो विचारकै लडाइँ हो, यो सबै तपाईँहरूले बुझ्नु भएकै छ। पार्टी विभाजन भयो कि भएन भने विभाजन भइसक्यो। पार्टी केपी ओलीलाई हामीले पार्टी सदस्यताबाट केन्द्रीय समितिको निष्कासन गरिसक्यो। निर्वाचन आयोगमा हामीले गएर दाबी गरिसक्यौँ, हामी झन्डै 70% हामी छौँ, यही पार्टी हो भनेर दाबी प्रस्तुत गरिसक्यौँ हामीले। पार्टी विभाजन हामीले होइन, केपीले गरे हो। किनभने 70%ले पार्टी विभाजन गर्दैनन्, दुनियाँमा कहीँ त्यस्तो हुन्छ र? पार्टी विभाजन गर्ने त सकेसम्म 40% पुर्याएर विभाजन गर्ने भन्ने हुन्थ्यो। तपाईँहरूले थाहा पाउनुभयो होला, पहिला पार्लियामेन्टमा पार्टी विभाजन गर्ने मेजोरिटीले त पार्टी विभाजन गर्दैन नि। मेजोरिटी त न्यू खोज्यो भने कारवाही गर्छ, पार्टी त गुरुगुरु अगाडि बढ्छ। त्यही भएर त हामीले केपी ओलीलाई सदस्यबाट निष्कासन गऱ्यौँ, पार्टी अगाडि बढिरहेको छ। कारण पार्टी विभाजन गर्ने हो भने केपीले गरे हो, पार्टी विभाजन गरेको पनि केपीले नै हो। उहाँले 100 जना केन्द्रीय सदस्य बसेर 441मा, अनि 1179 र 1501 र 2501 भनेपछि त्यही हो विभाजन। उहाँले विभाजन गरेको हो, त्यो विधि सम्मत पनि छैन, संविधान सम्मत पनि छैन, कानुन सम्मत पनि छैन। त्यसकारण उहाँले विभाजन गर्नुभयो। हामीले पार्टीलाई अगाडि बढाइराखेका छौँ। यो निरङ्कुश शासन केपी ओलीको शासन भयो भने गफ गरेर मान्छेलाई
त्यत्तिकै अल्मल्याउने र मूर्ख बनाउने काम मात्रै गर्छन्। यिनले समाजको परिवर्तन गर्ने होइनन्, जनताको हित र कल्याण गर्ने होइनन्, यिनी आफ्नो स्वार्थको निम्ति मात्रै गर्ने हुन्। यिनका गफ भनेका वीरेन्द्रका गफ जस्ता, यिनका गफ भनेको कफाडीका गफ भन्दा बढ्ता केही पनि छैन। त्यसो हुनाले त्यो गफ उनले केही पनि हुँदैन। अहिले भर्खरै तपाईँले सुन्नुभयो, उनले भने के भने भन्दाखेरि अब भ्याक्सिन आउँदैछ, 3 महिनामा प्रत्येक नेपालीहरूको भ्याक्सिन नलगाएको एउटा फेला पर्यो भने मलाई भन्नुहोला। तुरुन्तै कुरा फेरे 1 वर्षमा त पक्कै हुन्छ भने कुरा कुनै चिजमा पनि विश्लेषण छैन, क्यालकुलेसन छैन, प्लानिङ छैन। र हामी कम्युनिस्टहरूमा फरक के छ भन्दाखेरि प्रत्येक कुरामा हामी सोच विचार गरेर बोल्छौँ र बोल्नुपर्छ। हामीले त्यही सिकाउँछौँ र हामी त्यही पनि गर्छौँ। सम्भव हुने कुरा गर्छौँ, असम्भव कुराको हामी जनतालाई भ्रममा पार्न चाहँदैन। अरू र हामीमा रहेको फरक नभए त्यति काङ्ग्रेसका नेताले भनेका थिएनन् र सिङ्गो काठमाडौँको सडकमा पानी मेलम्चीको पानी छताछुल्ल गरिनेछ, रातारात सिङ्गापुरमा रूपान्तरण गरिनेछ। त्यसो हुनाले पनि मदन भण्डारीले भन्नुभएको थियो, कुराले चिउरा भिज्दैन। कुराले चिउरा भिज्ने भए त कुरा गर्दै गरौँ, चिउरा भिजिहाल्छ। तपाईँलाई याद होला उहाँको प्रशिक्षणमा उहाँले यो शब्दलाई पटक पटक दोहोऱ्याउने गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो काम परिणाम। परिणाम हामी चाहन्छौँ, गफबाट वाक्क भइसकेका छौँ। आश्वासनबाट हामी वाक्क भइसकेका छौँ। हामीलाई आश्वासन होइन, हामीलाई परिणाम चाहिएको छ। एसियाली मापदण्डमा पुर्याउने त्यस्ता ठुल्ठुला गफ होइन, हामीलाई नेपाली जनताको घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी चाहिएको छ। हामीलाई नेपाली जनताको जीवन सुखी र सम्पन्न बनाउनु पर्नेछ र सुखी र सम्पन्न बनाउनका लागि हामीसँग रहेका साधन स्रोतहरू के छन् त्यसको राम्रो मूल्याङ्कन गर्नुपर्छ, आकलन गर्नुपर्नेछ र त्यो साधन स्रोतको अधिकतम सदुपयोग कसरी गर्न सकिन्छ, यो सदुपयोग राम्ररी हुन सक्यो कि सकेन। त्यसको लागि सबै हिसाबले कम्युनिस्टहरू समुन्नत हुन्छन् भनिन्छ। हामी आफूलाई के भन्छौँ, सर्वहारा वर्गको अगुवा दस्ता। र सर्वहारा वर्गको अगुवा दस्ता भनेको प्रत्येक क्षेत्रमा हामी अगुवा हौँ, यो हाम्रो दावा हुन्छ। त्यही दावा भएको हुनाले हामी भन्छौँ देशभक्तिको आन्दोलनमा पनि हामी अगुवा, लोकतन्त्रको आन्दोलनमा पनि हामी अगुवा, परिवर्तनको अभियानमा पनि हामी अगुवा। सबै क्षेत्रमा हामी अगुवा भएर नै आफ्नो भूमिका निर्वाह गरिरहेका हुन्छौँ। हामी व्यवस्थापनमा अगुवा, योजना निर्माण गर्ने कुरामा अगुवा, त्यो योजना लागू गर्ने कुरामा अगुवा, परिणाम देखाउने कुरामा अगुवा। त्यसमाले संसारमा तपाईँले देख्नुभयो, संसारलाई चकित पार्दै चीनले यस्तो भड्को मारेको छ, त्यहाँको आर्थिक उन्नति र प्रगतिले संसार चकित भयो। त्यही होइन चीन, जहाँका मानिसहरू 1840 सन् 1840 अफिम खाएर निदाउने। अहिले भर्खर सुनाउनु भयो कमल रघुपन्तले, त्यो अनिकालदेखि लिएर अनेक खालका सङ्कटका बेलाहरूमा निकै ठुल्ठुला भुइँचालो आउँदाखेरि बिजोग भएका ती चिनिया जनताहरू बाढीले सिङ्गै बस्ती सखा पारेको त्यो भुक्तमान भएका चिनियाहरू आज संसारका सामुसित ठाडो पाडो पुगेका छन्। चीन र रुस र अमेरिका यी तीनटा देशको दोस्रो महायुद्धपछि भएको प्रतिस्पर्धालाई तपाईँ सम्झनुहोस्। केही कालसम्म चीन अगाडि बढ्यो, तर ठिक ढङ्गले अघि बढ्न सक्दाखेरि, ठिक नीति अवलम्बन गर्दाखेरि चीन धेरै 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 पछाडि पर्यो। संसारको अल्पवयस्क राष्ट्रको कोटीमा, पिछडिएको राष्ट्रको कोटीमा चीन पर्न सक्छ। तर सही विचार नलिएको हुनाले कम्युनिस्ट पार्टीको नेतृत्वमा अजङ्गको
हेरफेर गर्नका लागि चिनियाहरू सफल भए। त्यही बाटोमा भियतनामीहरू अगाडि बढे। भियतनामले युद्धको मोर्चामा मात्रै होइन, आर्थिक प्रगतिको मोर्चामा पनि अचम्मको प्रगति गरेर विश्वलाई देखाएको छ। समाजवादी देश लाओस र क्युबा, यी सबै देशहरूले पनि एक से एक आर्थिक प्रगतिको क्षेत्रमा फड्को मारेका छन्। र आज हामी त्यही अपेक्षाका साथ लागेका थियौं, जुटेका थियौं, चुनावमा प्रतिबद्धता व्यक्त गरेका थियौं, जनतासँग वाचा कबोल गरेका थियौं, अरू सबैभन्दा हामी उत्कृष्ट हुनेछौँ भनेका थियौं। उत्कृष्टता केमा देख्नुपर्छ? सबभन्दा पहिलो कुरा भनेको सुशासनमा, भ्रष्टाचारलाई नियन्त्रण गर्ने र त्यसप्रति असहिष्णु हुने कुरामा। तर भ्रष्टाचार कति मौलाएको छ त्यो मैले भनिरहनु पर्दैन। केपी ओलीको, हाम्रै पार्टीको नेतृत्वको सरकारको अन्तर्गत भ्रष्टाचार मौलाएको देख्दाखेरि, फस्टाएको देख्दाखेरि, त्यसप्रतिको असहिष्णुता होइन, त्यससँगको मितिले साइनो लगाएको देख्दाखेरि हाम्रो शिर निहुर्यो। पार्टीमा कुरा उठायौँ हामीले, यो उठिरहेको छ। अग्नि प्रकरण के हो उठायौँ हामीले, यति प्रकरण के हो उठायौँ हामीले, बोइङको कुरा के हो उठायौँ हामीले। विभिन्न ठाउँहरूमा, प्रत्येक जिल्लामा, प्रत्येक अड्डा अदालतहरूमा हुने गरेको भ्रष्टाचार के हो? किन बिना पैसाको पनि काम हुँदैन? किन परिवर्तन देखिएको छैन? जनताले महसुस किन गर्न सकिरहेका छैन? यसलाई नियन्त्रण गर्ने उपाय के हुन सक्दछ? संसारका विभिन्न देशका आफ्ना अनुभव छ। सिङ्गापुरलाई सबभन्दा कम, नर्वेलाई सबैभन्दा कम भ्रष्टाचार अर्थात् भ्रष्टाचारबाट मुक्त भएको देशको कोटीमा राख्ने रहेछ। त्यसको निम्ति केही विधिहरू अवलम्बन गर्नु पर्दो रहेछ, केही तरिकाहरू अपनाउनु पर्दो रहेछ। त्यसले गर्दाखेरि मानिसले दुई नम्बर काम गर्नु नपरोस्, अनुचित तरिका अपनाउनु नपरोस्। त्यसको निम्ति के गर्दाखेरि वास्तवमा प्रत्येक कर्मचारीहरूले पनि आफूलाई सेवा भावनाले प्रेरित गर्न सकुन्, प्रत्येक नागरिकले पनि छिटो न्याय पनि पाउन्, सेवा पनि पाउन्। यी सबै चाहना हाम्रो थियो। विकास निर्माणले गति ल्याओस्, हाम्रो चाहना त्यो थियो। हामी सबै खालका ढिला ढालापनलाई अन्त्य गर्न चाहन्थ्यौँ, छिटो काम होस् भन्ने चाहन्थ्यौँ। र संसारका अरू देशहरूमा 1 वर्षभित्र अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण गर्ने गरेका छन्। सबभन्दा बढी 3 वर्षमा भारतमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको छ। हामी कहाँ त कुरो मात्रै ठुलो, वर्षौं बितेको हुन्छ, 10 वर्ष बितेको हुन्छ, 5 किलोमिटर बाटो पनि राम्रो पिच हुँदैन। कस्तो विडम्बना! म उत्तर कोरिया गएको थिएँ, 1000 किलोमिटर बाटो उनीहरूले 1 वर्षमा तयार गरेको। 1 वर्षमा 1000 किलोमिटर बाटो। हामी कहाँ भनेको 5 किलोमिटर नि 27,000 को बाटो हेर्नुहोस् त। हालत बिजोग छ, कसैलाई पोल्दैन। सत्तामा बसेका मान्छेलाई त पोल्नु पर्यो नि, हामीलाई पोल्थ्यो। तर के गर्नु, एउटा भनाइ छ। तापके तात्यो भने माछा पाक्छ रे, तापके समात्ने बिर तात्यो भने हात पाक्छ रे। हामी प्रधानमन्त्री भएको ठाउँमा, कुर्सी भएको ठाउँमा अर्को बसिया छन्, कलम चलाउने ठाउँमा, आदेश दिने ठाउँमा उनी तापके छन्, तात्दैन। हामी तात्या छौँ, पार्टीमा तातिरहेका छौँ, तात्दा उम्लिरहेका छौँ, हात पाकेको पाकेकै छ। केपी ओली सुन्ने नै होइन, मतलब राख्ने नै होइन। त्यसैलाई भनेका उनी केपी ओलीले मलाई काम गर्न दिएनन्। सधैँभरि कचकच गरे, कसकचै गरेको। काम छिटो भएन, काम राम्रो भएन, जनतालाई पीडा भइरहेको छ, सरकार बदनाम भइरहेको छ, आलोचना भइरहेको छ। बसमा हिँड्नेहरू, बाटामा हिँड्ने प्रत्येक नागरिकहरूले प्रश्न उठाइरहेका छन्। उनीहरूले परिणाम पाइरहेका छैनन्, खुसी भइरहेका छैनन्, सन्तुष्ट भइरहेका छैनन्, मन उत्साहित हुन सकिरहेको छैन। 1 वर्षको मौका दिए ठिकै छ, तर 1 वर्षभित्रको लक्षणले तपाईँले गर्ने लक्षण देखिएन।
तपाईले काममा कहाँ त्रुटि भयो खोज्नुहोस्, कमजोरी कहाँ भयो त्यो पत्ता लगाउनुहोस्। हामी 3 जना प्रधानमन्त्री छौँ, यहाँ पूर्व प्रधानमन्त्रीहरू, हाम्रा अनुभवहरू पनि लिनुहोस्। अनेक पूर्व प्रधानमन्त्रीहरू छन्, उप प्रधानमन्त्रीहरू छन्, मन्त्रीहरू छन्, पार्टीका नेताहरू छन्, जनताको बीचमा भिजेका जनप्रतिनिधिहरू छन्। उनीहरूको कुरा सुन्नुहोस्, संसदीय दलको बैठकमा सबैका कुरा सुन्नुहोस्, जनप्रतिनिधिहरूलाई बोलाएर कुरा सुन्नुहोस्, पार्टी कार्यकर्ताहरूको कुरा सुन्नुहोस्, पार्टी कमिटीहरूका कुरा सुन्नुहोस्, जनवर्गीय सङ्गठनका कुरा सुन्नुहोस्। अवश्य पनि सबै काम एकै रातमा हुन सक्दैन, एकै क्षणमा हुन सक्दैन, तर त्यो काम क्रमशः गर्दाखेरि विश्वास जित्न सक्ने स्थिति बनाउनु पर्यो। पहिले के काम गर्ने, कसरी तम्सिया पिन्ने चिनमा गरेका थिए, कसरी पहिलो चरणको काम, किनभने तपाईले माथिल्लो तला चढ्नु पर्यो भने पनि तपाई पहिले त्यो भर्याङमा चढ्दाखेरि पहिलो कदम, दोस्रो कदम, तेस्रो कदम गर्दै तपाईँ पहिलो तला चढ्नुहुन्छ। पहिलो तला चढिसकेपछि दोस्रो तलामा चढ्नुहुन्छ। पहिलो तला बनिसकेपछि मान्छेलाई विश्वास हुन्छ कि दोस्रो तला पनि बन्छ। त पहिलो चरणको तपाईले काम सम्पन्न गर्नुभयो भने दोस्रो चरणको काम हुन सक्दछ, तर त्यो विश्वास दिलाउन सक्नुपर्छ, विश्वास जित्न सक्नुपर्छ। वो हामीले उठाएको कुरा त्यही, हामीले असहयोग गरेको होइन, नगर भनेको होइन। हामीले नगर्नु पर्ने कुराहरू नगर, गर्नुपर्ने कुराहरू अहिले गर, हामीले भनेको त्यही हो। हामीले भन्यो संघीयता हामीले ल्याएका छौँ, संघीयता अनुसार विभिन्न निकायका अधिकार हामी दियौँ, तर अधिकार दिनुको साथसाथै काम ठिक भइरहेको छ कि छैन अनुगमन पनि गरौँ, छानबिन पनि गरौँ। राम्रो गरेको छ पुरस्कृत गरौँ, नराम्रो गरेको छ दण्डित गरौँ, राम्रो गर्नेको प्रचार गरौँ। किनभने मासुतोले त्यस्ता नमुनाहरू खोजेर अनि भन्नुहुन्थ्यो फलानुबाट सिक, सिङ्गो देशमा तिनीहरू नमुना लायक काम गर्ने मान्छेहरूबाट सबै प्रेरित हुन्थे र हामीले त्यही कुराहरू हाम्रो अनुभव सुनाउन चाहन्थे। तर केपी ओलीलाई कुनै सुझाव मन पर्दैन, केपी ओलीलाई कुनै आलोचना मन पर्दैन। केपी ओली आफूलाई सर्वज्ञानी ठान्दछ। केपी ओली अहङ्कारको घोडामा सवार भएको हुनाले यो सबै समस्या खडा भएको। तर त्यो उनमा व्यक्तिवाद छ र उनमा उन्माद छ, अहङ्कार। त्यो अहङ्कारले गर्दाखेरि उनले पार्टीले 2 पैसा पनि उहाँको दिएन, उनी बहुमतलाई स्वीकारै गर्दैनन्, उनी आफूलाई सर्वशक्तिमान ठान्दछन्। यस्ता मान्छे यो देशको राजा महाराजा भएको के पो हुन्थ्यो होला। तपाईँ हाम्रो यहाँ बस्न खान दिने थिएन, देशै उसको लाग्नु पर्थ्यो। अहिले त यहाँ बाँकी राख्दिन भन्दैछन्, मेरो कुर्सी ताक्छ कुर्सी नै भाँचिदिन्छु, घर झगडा भयो घरै भत्काइदिन्छु, परिवारले कसरत गरे सबैको घाँटी छिनालिदिन्छु। यस्तो खालका मान्छे कचकच भयो भने त बसेर छलफल गर्नु परेन। विवाद भयो भने विवाद भनेको विषय बनाएर कमिटीको बैठकमा एजेन्डामा चढाउनु परेन। त्यसको निम्ति हप्ता 2 हप्ता 1 महिना कति लाग्छ, बस विवाद गर्नु पर्दैन। यो आज हो पहिलोचोटि बनेको यो पार्टी 2006 सालमा स्थापना भएपछि अनेकौं बहस विवाद हुँदै आए। पछिल्लो कालमा पनि जब नयाँ 70 को दशकमा हामीले आन्दोलनलाई नयाँ चरणमा पुर्यायौं, 2टा धारको रूपमा अगाडि आयो। एउटा झापा आन्दोलनको धार थियो जो कोके भएर अगाडि बढ्यो, अर्को चौथो महाधिवेशनको धार थियो, त्यो नेकपा माओवादी हुँदै अगाडि बढ्यो, अनि कोके हुँदै नेकपा एमाले हुँदै अगाडि बढ्यो, नेकपा माओवादी केन्द्र हुँदै अगाडि बढ्यो। यो 2टा ठुलो सशक्त धारलाई जसरी विगत समयमा हामीले अनेक धारलाई समेट्दै लिएर गए। यही तपाईँहरूको ललितपुरमा माले र मार्क्सवादी बीचको एकताका धेरै कुराहरू यही ललितपुर जिल्लामा भएको छ। यी प्रत्येक घरमा हुनुहुन्छ सिद्धलालजी, बिरामी हुनुहुन्छ क्या, उहाँलाई पनि सम्झिनुपर्छ। उहाँको घर, उहाँको निवास, त्योभन्दा पहिले आन्दोलनको निम्ति नरबहादुर खमाचार्यको निवास म सम्झिरहेको छु। त्यति मात्रै होइन, त्यो
मनमोहन अधिकारी बस्ने डेढा तपाईँलाई याद छ होला। त्यो डेढामा हामी कतिचोटि पुग्यौँ, कति छलफल गऱ्यौँ। यही ठाउँमा भरतमोहन अधिकारी, सिद्धिलाल र मेरो अनेक मिटिङ बैठकहरू भए। अन्तिम बैठक भनेको यही ललितपुर जिल्लामा नै भएको। त्यही ठाउँमा मेरो डेढा थियो। तपाईँलाई थाहा पनि छैन, डेढामा त्यही बसे मेरो सन्तानहरू त्यही जन्मेका। सुईको कसैलाई हामीले दिएका थिए। यही जिल्लामा जन्मेका हुन् त्यो शान्ता भवन अस्पतालमा, थाहा छ भनेपछि ती सबै चिजहरूको निम्ति त्यत्रो महत्त्वपूर्ण यो ललितपुर जिल्ला 2046 सालमा ललितपुर जब तपाईँले मुक्त गर्नुमा सिद्धिलालजीले अगुवाई गर्नुभएको थियो, तपाईँहरू सबै साथमा हुनुहुन्थ्यो होला। त्यसले सिङ्गो आन्दोलनलाई नयाँ उचाइमा पुर्यायो। त्यस्तो जिल्ला हो यो ललितपुर जिल्ला। यही जिल्लामा तुलसीलाल मात्रे जस्ता योद्धाहरू, जो पार्टीको तेस्रो महाधिवेशनको महासचिव हुनुभएको थियो, उहाँसँग पनि क्षणका कुराकानीहरू पनि भएका थिए। यी सबै समूहहरूलाई एकताबद्ध बनाउँदै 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 अगाडि बढ्यो। यहाँ चौथो महाधिवेशनको महत्त्वपूर्ण यहाँ आधार मध्ये दिलबहादुर श्रेष्ठ जस्ता योद्धाहरू यही हुनुहुन्थ्यो। यस्ता सबै योद्धाहरू जन्माएको यो भूमि हो। त्यो भूमिमा रहनुभएका तपाईँ युवाहरू, तपाईँ कार्यकर्ताहरू, प्रौढहरू, युवाहरू मात्रै हुनुहुन्न है। उमेर जाँदै गयो भने त कति सङ्ख्या युवाको, कति सङ्ख्या बुढाको छान्ने जाँच्नु पर्ने हुन्छ। त्यस्तो स्थिति यो युवा र बुढाको हुने बित्तिकै मलाई एउटा सम्झना भयो। पहिले हामी कार्यक्रम गर्थ्यौँ, बुढा मान्छे खोज्थ्यौँ, फेलै पर्दैन थियो। त्यो बेला प्रचार के थियो भने बुढा मान्छेहरूलाई कम्युनिस्टले मारिदिन्छ। काङ्ग्रेसले व्यापक प्रचार गरेको थियो। अनि बुढा मान्छे खोजिकन हामी 60 नआएका मान्छे खोजी स्टेजमा राख्ने गर्दथ्यौँ। एउटा दुईटा कुनै हाम्रा कार्यकर्ताका बाबुहरू आमाहरू बल्ल आउँथे अनि जम्मै हेऱ्यो भर्खरका केटाहरू छन्। पछि यस्तो स्थिति बन्न थाल्यो कि पाका बुढा मात्रै छन्, युवा युवतीहरू भर्खरका केटीहरू खोज्यो, फेरै पर्दैन। यो स्थिति नबनोस्। पाका बुढाहरू पनि चाहिन्छ, प्रौढहरू पनि चाहिन्छ र युवाहरू पनि चाहिन्छ। किनभने अबको संसार युवाहरूको संसार। ती युवाहरू ठुलो सङ्ख्यामा हिजोको जब आन्दोलनमा बन्द हडतालको बेलामा हामीले देख्यौँ, हामी दङ्ग पर्यौँ। अब युवा पनि जुर्मराउन थालेछ। सिङ्गो नेकपा पनि जुर्मराउँदैछ र नेकपा सँगसँगै युवा समाज पनि जुर्मराउन थालेको छ। यो परिवर्तनको राम्रो सङ्केत हो। यसले राम्रो सङ्केत गरिरहेको छ र युवा पङ्क्तिमा जुन फैलिएको छ निराशा, त्यसलाई हामीले चिर्नुपर्छ। उनीहरू आशावाद जगाउनु पर्दछ। परिवर्तनका सम्भाग ती युवाहरू, तिनीहरूमा क्रान्तिकारी चेत हामीले दिन सक्यौँ भने, क्रान्तिकारी सोच र दृष्टिकोण हामीले त्यहाँभित्र प्रवेश गराउन सक्यौँ भने, कम्युनिस्ट पार्टीप्रतिको उनीहरूको विश्वास जगाउन सक्यौँ भने, कम्युनिस्ट विचारबाट ओतप्रोत गर्न सक्यौँ भने, यो आन्दोलनको सफलता मात्रै होइन, सिङ्गो समाजको परिवर्तनको हाम्रो सङ्कल्पलाई पनि हामी साकार पार्न सक्दछौँ। त्यसो हुनाले अहिले जुन हामी आन्दोलन गरिरहेका छौँ, यो आफ्नै पार्टीका अध्यक्ष बन्न पुगेका मान्छे भन्छन् तपाईँले पुर्याएको भन्छन्। मलाई बडो गाह्रो हुन्छ। मेरो प्रतिद्वन्दी केपी पनि मैले नौमाथमा हराउन खोजेको मान्छे, अनि तपाईँले ल्याएका भन्छन् तपाईँले त मैले हराउनै खोजेको हो नि। जसले पोकेर ल्याए उसलाई पो भन्नुहोस्। त्यो अब गाह्रो मैले कसरी पोक्ने, मैले यिनले त जिताउनै हुँदैन भन्ने मान्छे, यिनी घाँडो हुन्छन् भन्ने मेरो त्यो भाषण अहिले पनि छ भने, त्यो 9 मार्चको भाषण अहिले पनि छापिदिए हुन्छ। यिनले पार्टी बस्दै पार्छन् मैले भाषण गरेका थिएँ। तपाईँमध्ये को हुनु त्यो प्रतिनिधि तपाईँलाई याद। अब यस्ता मान्छेलाई भोट दिएकोमा पश्चाताप गर्न थालेका छन् धेरै मान्छे। वामदेव गौतमले त पश्चातापै गर्नुभयो, मैले यस्ता मान्छेलाई जिताइयो, साथ दियो। सारा पार्टी र आन्दोलनको निम्ति महाका घाँडा हुन्। घाँडो भन्छ नि, घाँडो भन्ने मैले भनेको होइन, वामदेव गौतमले भने। त्यो स्थितिका चाहिँ मान्छे अब अध्यक्ष भएर आइसकेपछि त स्वाभाविक रूपमा प्रधानमन्त्रीमा त भन्नै पर्यो। तपाईँले पनि गर्नु। अब तपाईँले त आएर राम्रो गर्नु त हाम्रो बिजोकै गर्थ्यो हेर्नुहोस्।
म त जुन दिन दुईटैको एकतामा गजब गजब म अब त ज्यान बच्यो न केपी पनि त हुनु मात्रै लिएर सिङ्गे किन्थ्यो लाग्यो थियो। अब दुईटासँग मिलेपछि अब सास फेर्न थाल्यो। निश्वासिएर हामी बसिरहेको मान्छे बल्ल सास फेर्न पायो। नभए त एकै मेरो हुर्मत लिएकै म पनि नडराउने मान्छे न तर्सिने मान्छे। त्यस्तो जब प्रचण्ड कमलको आगमन भइसकेपछि गजब भइगयो। अब केपीको भइगयो केपीले बुझिहाल्थे। सबभन्दा पहिले थाहा छ झल्ला खनालको वैगमन सुरु गरे उनले। कमल प्रचण्डले भने कि भनेन थाहा छैन, मलाई त भने नै हुने। अहिले यो झल्लालाई पनि निकाल्नुपर्छ पार्टीबाट, काम राख्दैन भने। पछि झल्लालाई पकाउन खोजे माधवले पनि निकाल्नुपर्छ खालि निकाल्न मात्रै खोज्ने मान्छे। अनि जब चाहिँ प्रचण्ड कमललाई फकाउन सकेन न, मलाई फकाउनलाई भने अब यो प्रचण्डलाई फालिदिनुपर्छ। उहाँलाई पठाएर भन्दा रहेछ माधवले बाललाई थन्काइदिनुपर्छ। अनि दुईटैको ठाउँमा वामदललाई बोलाउने भने बाँकी दुईटालाई थन्काइदिनुपर्छ भने तिनटैलाई थन्काएको एकै दिनमा तीनजनालाई तिमी पनि अध्यक्ष बन, प्रधानमन्त्री तिमी नै बन भन्ने भन्ने कस्तो सकेको हो। 11 बजे वामदेवलाई पनि आछ प्रधानमन्त्री र अध्यक्ष तिमी बन्नुपर्छ भन्ने आछ। वामदेव दङ्ग पर्दै घर 1 बजे मलाई बोलाएको छ प्रधानमन्त्री र अध्यक्ष तपाईँ हुनुपर्छ भन्ने आछ। मैले यो तपाईँको नक्कली कुरा पत्याउँदिनँ म। यो उधारो कुरा चाहिँ भन्छ नि माधव नेपालजी उधारो होइन नक्कली चाहियो। मैले भनेकै हो यो यस्ता नक्कली कुरा म पत्याउँदिनँ। यस्ता उधारा कुरा धेरै सुनिसकेको छ, जिन्दगी यसैमा बितिसकेको छ। जाली मान्छे म चिन्दछु नि फेरि सजिलो जाल झन् सडक तिग्रमका माहिर मान्छेहरू त थाहा थियो। झापा कालदेखि मैले चिनेको 50 वर्षमा केपीलाई चिनेको मान्छे। अनि 4 बजे उहाँलाई बोलाएर के भन्दा रहेछ भने यो पूर्व एमालेमा कतिला नेता पाइनँ मैले, तपाईँभन्दा बत्तिलो कोही छैन भने उहाँलाई। अब यस्तो जाली मान्छेसँग सकिन्छ। बैठकमा बसेका छन् के भने भन्दाखेरि अध्यादेश फिर्ता हुनेवाला निर्णयमा। अनि त्यसपछि राष्ट्रपति कहाँ गएको त्यसलाई पनि फिर्ता गराउनुहोस् भने हामी सहमतिको खोजी गर्ने मान्छे। उनले अध्यादेश फिर्ता गर्ने, राष्ट्रपति कहाँबाट हामीले विशेष अधिवेशनको माग गर्ने, निवेदन पनि फिर्ता गर्ने गरियो। निवेदन फिर्ता भयो, के पनि फिर्तै गर्दैन। अब राति सोचेर भोलि बिहान गर्ला न हामी दुईटैले सल्लाह गऱ्यौँ भोलि हुन्छ कि मैले गर्दैनन् है भन्दै थिएँ। आज नगरे साँझमा त गर्ला भन्नु, साँझ बितिएछ गर्दैन। के गर्थे त्यो किनी त्यो अध्यादेश फिर्ता मात्रै न, उनले त भनेको थिए मैले संविधान नियुक्ति गरेकै छैन, नियुक्ति गरिसकेका रहेछ, निर्णय गरिसकेका रहेछ। बैठकमा जसले झुटो बोल्छ त्यो मान्छे, पार्टीको अध्यक्षको ओहदामा बसेको मान्छे बैठकलाई गुमराह गर्छ, झुटो बोल्छ, त्यो मान्छे अध्यक्ष हुन लायक हुन्छ? यिनलाई त उहिले निकाल्नुपर्छ पार्टीको अध्यक्षलाई। तर फेरि यो नेपाली चरित्र कम्युनिस्टभित्र पनि त्यही त हुन्छ। नेपाली कमल होइन कमरेड, अझै पनि कोसिस गरौँ न भएर कहिले घनश्याम प्रसाद भनिदिने, कहिले भीमरावले भनिदिने, कहिले मैले पनि भन्दिनँ मेरो पनि कमजोरी छ। वामदेव छर्किएको बेलामा होइन होइन नगरौँ भनेर म भन्ने, म चर्किएको बेलामा वामदेव नगरौँ नगरौँ भन्दिरहेछ। त्यो सबै कारणले गर्दाखेरि ढिला भयो र उनले सबै देशैलाई सिद्धाउन खोज्यो, संविधानै सिद्धाउन खोज्यो। संविधानमा कुनै व्यवस्था छैन, प्रधानमन्त्रीलाई यो संविधानले अधिकार दिएकै छैन, प्रतिनिधि सभा विघटन गर्ने कुनै अधिकार दिएको छैन। मैले लामो व्याख्या गर्नु पर्दैन किनभने बहस चलिरहेको छ। र त्यत्रा पाका वकिलहरूले भनिसक्नु भएको छ संविधानको धारा 76 को धारा 7 ले मात्रै प्रतिनिधि सभा विघटनको कुरा उल्लेख गरेको छ। र यो अटोमेटिक विघटन बाहेक कुनै प्रधानमन्त्रीको लहरले यो प्रतिनिधि सभा विघटन हुन सक्दैन। यो अटोमेटिक विघटन, प्रधानमन्त्री रोज्नै सकेन भने विघटन हुने भइगयो। अनि त्यो प्रधानमन्त्री अल्पमतको प्रधानमन्त्रीले
विश्वासको मत नै पाउन सकेन भने अनि विघटन हुने भइगयो। तर कुनै प्रधानमन्त्रीले मलाई असहयोग भयो, यो भयो, ऊ भयो, काम गर्न पाइन, रिस उठ्यो, राति झोक चल्यो, संविधानमा छोडे हाल्ने प्रतिनिधि सभाले भन्न पाइँदैन। यो संविधानले त्यो अधिकार खोसिदिएको छ, किनभने यस्तो चिजबाट हामी भुक्तभोगी भइसकेको हुनाले। त्यस हुनाले कुनै पनि ठाउँ र आधार छैन र यो कम्प्लिटली असंवैधानिक कदम हो र यसैले हामीले भन्छ संवैधानिक कु हो यो। र यसैका विरुद्धमा हामी यो पार्टीको मात्रै मामिला भएन, पार्टीको मामिला त प्रधानमन्त्री, अध्यक्ष, सदस्य, पदाधिकारीको विषय पार्टीको मामिला, तर संसदको मामिला भनेको साथै सरकारको मामिला, सारा देशको मामिला हो, दुनियाँको मामिला हो। नेपालको संविधान मिसिने शासकहरू हुन थाल्यो भने भोलि यसैले अधिनायक जन्माउँछ, अधिनायकवादलाई हुर्काउँछ, अधिनायक प्रवृत्ति भएका मान्छेलाई त्यसले मौका दिन्छ। अर्कोले लहर पाउने बित्तिकै उसले भने बमोजिम चल्न पाएन भने, संविधान मिसेर चालेको कदमको विरोध भयो भने उसले फेरि विरोध गर्नेछ, अस्थिरता ल्याउँछ। त्यसो हुनाले त्यसले यो अधिकार छैन। अर्को पार्टीभित्रको कुरा गर्नुहुन्छ भने केपीले हुर्मत लिइसकेपछि सबै मान्छे उनीबाट भड्किन थाले, भड्किँदै गए। उनको पक्षमा अत्यन्तै सानो पङ्क्ति मात्रै भयो। जब कमिटीले नै पत्याउँदैन भने गराउँछ के तपाईँ? 441 को केन्द्रीय कमिटीमा 300 जनाको विपक्षमा छन्। कुन नैतिकताको आधारमा उनी अध्यक्षको दावा गर्न सक्छन्? नैतिकता नामको चिज केपीमा अलिकता पनि छैन। नैतिकता नामको चिज हुन्छ भने उसले राजीनामा दिएर लगाउँछ। हामीले पार्टीभित्र अलिकता विवाद हुने बित्तिकै राजीनामा दिएका छौँ। मलाई चुनावको परिणाम देख्ने बित्तिकै मैले राजीनामा दिए, गाउँमा महासचिव भएर प्रधानमन्त्री पदमा मैले राजीनामा दिएँ, झलनाथले राजीनामा दिनुभएको होइन, पार्टीको भित्रकै कारणले। तर केपी भने संसदमा अल्पमतमा छ, त्यही पनि राजीनामा दिँदैन, कसैले पत्याउँदैन, त्यही पनि राजीनामा दिँदैन। खालि उनका सानो कोठरी छ बा भन्ने, उनको वरिपरि गुलियो चाटेर हिँड्ने, ती बाहेक अब कुनै असल इमान्दार मानिसहरू भएको लाग्दैन। छन् भने पनि तिनीहरू भ्रममा छन्, उनीहरू भ्रमबाट मुक्त हुनेछन् र उनीहरूको आँखा खुल्नेछ, आशा गरौँ। त्यसो हुनाले यो लडाईँ शक्तिको लडाईँ हो। यो लडाईँ पार्टी कस्तो पार्टी बनाउने विचारसँग जोडिएको लडाईँ हो। हामी क्रान्तिकारी पार्टी बनाउन चाहन्छौँ, अनुशासित पार्टी बनाउन चाहन्छौँ, विधि विधानमा चल्ने पार्टी बनाउन चाहन्छौँ र सबै व्यक्ति पार्टीको अधीनमा, कमिटीको अधीनमा बस्नुपर्छ भने लेनवादी मान्यता अनुरूपको पार्टी बनाउन चाहन्छौँ र कोही पनि काम कमिटीभन्दा माथि हुँदैन, पार्टीभन्दा माथि हुँदैन भन्ने मान्यतामा हामी विश्वास गर्छौँ। हामी सामूहिकतामा विश्वास गर्छौँ, सामूहिक छलफलमा विश्वास गर्छौँ र यही हाम्रो शक्ति पनि हो। त्यसो हुनाले हामीले विधानमा के लेख्यौँ भने पार्टी सदस्यको सार्वभौम सत्तालाई यो पार्टीले स्वीकार गर्दछ। जसरी संविधानले जनताको सत्तालाई स्वीकार गर्छ, हाम्रो पार्टी विधानले पार्टी सदस्यको सार्वभौम सत्तालाई, सार्वभौमिक अधिकारलाई स्वीकार गर्छ र कमिटीभित्र बहुमतको निर्णय नै पार्टीको निर्णय हुन्छ भन्ने मान्यतालाई स्वीकार गर्दछ। यहाँ अध्यक्षमा अन्तर्निहित अधिकार भनेर राजा महाराजाले प्रयोग गर्ने गरेको शब्द सुन्नु त, म अन्तर्निहित अधिकार प्रयोग गरी, उहाँको महाधिवक्ताले गरेको भयो सुन्नु। प्रधानमन्त्रीमा अन्तर्निहित अधिकार कहाँ हुन्छ? राष्ट्रपतिमा त हुँदैन भने, अमेरिकाको राष्ट्रपतिले चाहे बमोजिम गर्न पाउँदैन भने प्रधानमन्त्रीले त झन् गर्न पाउँदैन, किनभने ऊ संसदप्रति जवाबदेही हुन्छ, जनताप्रति मात्रै होइन, ऊ संसदप्रति जवाबदेही हुन्छ। त्यसमा त्यो अधिकार छैन। यी सबै कुराहरूको आधारमा हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष एकदम ठिक छ। त्यसो अग्रपङ्क्तिमा हामी रहेका छौँ। देशैभरि कार्यकर्ताहरू, जनताहरू सङ्घर्षको मैदानमा उत्रिएका छन्। हामी जहाँ जहाँ गएका छौँ त्यहाँ पाएका छौँ जिल्ला कमिटीको अत्यधिक ठुलो बहुमत हाम्रो साथमा छ, प्रदेश कमिटीको अत्यधिक बहुमत हाम्रो साथमा छ। जहाँ गएका छौँ कार्यकर्ताको भेला, विशाल विशाल भेलाहरू भएका छौँ। जहाँ हामी गएका छौँ सभाहरू हामी देखेका छौँ, चाहे सिधा जिल्लामा होस्, विराटनगरमा होस्, चाहे सुर्खेतमा होस्, चाहे त्यो
भुटोलमा होस् चाहे त्यो धनगढीमा। तर अहिलेसम्म धनगढीले उछिनिएको छ। अब काठमाडौँ पछि धनगढी र धनगढी भन्दा पनि अब 28 गते त जनसागर नै उतार्नु पर्नेछ। त्यो जनसागर उतार्ने जिम्मेवारी तपाईँहरूको काँधमा छ। र ललितपुर जिल्लाले जसरी 2046 साल 47 सालको आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्यो, 46 सालको आन्दोलनमा 62-63 को जनक्रान्तिमा महत्त्वपूर्ण भूमिका खेल्यो। अहिले पनि तपाईँहरूले ललितपुर जिल्लाको यो पाटनका टोल टोल बस्ती बस्तीबाट ललितपुर जिल्लाका प्रत्येक नगरपालिका र प्रत्येक वडाहरूबाट तपाईँले निकै ठुलो सङ्ख्यामा ल्याउनु पर्ने हुन्छ जनसमुदायलाई। त्यसको निम्ति तपाईँहरू लागि पर्नुहोस् र यो आन्दोलनको एउटा जोरदार धक्काले केपी ओलीलाई सत्ताबाट च्युत गर्नेछ, सबक सिकाउनेछ र संसदको पनि पुनर्बहाली, प्रतिनिधि सभाको पुनर्बहाली पनि हुनेछ। जहाँसम्म पार्टीको कुरा छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ बहुमत छ त्यही नै सुनि चिन्ह छ र बहुमत हामीसँग छ। यो चिन्ह कसैले बस्न सक्दैन। त्यसो लागि जित हाम्रो निश्चित छ भन्ने कुरा राख्दै पुरै विश्वासका साथ, उच्च मनोबलका साथ, निराश नभइकन, हताश नभइकन एकदम सही बाटोमा हामी छौँ, सही विचारमा अगाडि बढिरहेका छौँ, गलत कुराका विरुद्धमा जुधिरहेका छौँ भने कुरालाई राम्ररी आत्मसात गरिकन तपाईँहरू अगाडि बढ्नुहोस्। नेपाली जनताले चाहना गरेको समाजवाद हामी दिनेछौँ। जनतालाई न्याय